ॐ नमः शिवाय। प्रस्तुत छ 2078 साल चैत्र 13 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल चैत्र 13 गते आइतबार, तदनुसार ईस्वी सन् 2022 मार्च 27 तारिक, राशि नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, दशमी तिथि साँझ 6:30 त्यसपछि एकादशी तिथि रहनेछ। उत्तरषाढा नक्षत्र दिउँसो 2:08 त्यसपछि श्रवण नक्षत्र रहनेछ। शिवयोग राति 8:53 त्यसपछि सिद्ध योग रहनेछ। वाणिज्यकरण बिहान 7:35 त्यसपछि विष्टिकरण साँझ 6:30 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर। आज मकर राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो वार्चुल पश्चिम, योग निदिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:02 सूर्यास्त साँझ 6:18 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 4:47 देखि साँझ 6:19 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:10 देखि दिउँसो 1:42 रहनेछ। गुलिकाल दिउँसो 3:14 देखि दिउँसो 4:47 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:33 देखि बिहान 9:05 रहनेछ। लाभबार बेला बिहान 9:05 देखि पूर्वाह्न 10:38 रहनेछ। अमृत बार बेला पूर्वाह्न 10:38 देखि मध्याह्न 12:10 रहनेछ। आज पुनः शुभबार बेला साँझ 6:19 देखि साँझ 7:47 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईँको कर्म भावमा रहेर सुखम मान्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईँका कठिन कार्यहरूलाई समेत समाधान गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँ कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आफ्ना अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय हो। काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सकिने समय रहेको छ र मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा नतिजा पनि सकारात्मक बन्दिन सक्ने समय हो भने केही आर्थिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज तपाईँको मेहनतले सफलता प्राप्त गर्न सक्ने समय हो। नयाँ अवसरहरूमा अग्रसर हुने मौका जुट्नेछ।
कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज पैतृक सम्पत्तिहरूबाट पनि केही कारोबारबाट लाभ प्राप्त गर्न सकिने समय हो भने सामाजिक काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने मान सम्मान बढ्न सक्ने समय पनि रहेको छ। आज केही नयाँ व्यक्तिहरूसँग मित्रता पनि बढ्न सक्ने समय हो। केही सकारात्मक मार्गदर्शन प्राप्त गर्न सकिने समय पनि देखिन्छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि गरेका कामहरूको उच्च मूल्याङ्कन हुन सक्ने समय हो भने व्यवसायी वर्गहरूका लागि लगानीका लागि दिन सकारात्मक छ। आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय हो भने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। आज कारोबारको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने अधुरा अपुरा कारोबारहरूलाई पनि तपाईँले मिलाएर बढ्न सकिने समय रहेको छ। आज तपाईँको पारिवारिक सम्बन्धबाट ठुला र साना सदस्यहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने हौसला बढ्न सक्ने दिन हो। आज कुनै महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने परिवार बीच तपाईँले छलफल गरेर बढ्नु आवश्यक रहेको छ भने आज तपाईँको प्रेम सम्बन्धमा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। तपाईँको श्रीमान श्रीमतीबाट कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि लगाव बढ्नेछ। स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने लगनशीलताले उपलब्धिहरू हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्छ। आध्यात्मिक चिन्तन बढ्न सक्ने समय हो भने गरिब दीन दुखी प्रति सहायताका लागि मन लाग्न सक्ने समय पनि रहेको छ। केही राम्रा व्यक्तिहरूबाट केही सरसल्लाह सुझाव मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। सुख सुविधाका लागि मन थोरै लालाहित पनि बन्न सक्छ। आज तपाईको कमी कमजोरीहरूको फाइदा चाहिँ अरूले उठाउन सक्छन् कि भन्ने दिन हो। किनभने आज चन्द्र गोचरको प्रभाव तपाईको भाग्य भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण बलि हुँदैन। यी कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। त्यस्तो ठुलो नकारात्मक असर हुन्छ, दिन नै खराब बन्छ भन्ने पनि छैन। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा तपाईले प्रतिफल हासिल गर्न सक्ने समय रहेको छ। बरु कार्य जिम्मेवारीहरू केही बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्ने कोसिस गर्दै बढ्नुहोस्। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। काम कार्य आर्थिक व्यावसायिक पक्षहरूमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो बन्नेछ। आज स्वभाव सकारात्मक राखेर बढ्ने कोसिस गर्नुहोला। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईलाई खुसी मिल्न सक्ने समय रहेको छ भने तपाईको व्यावसायिक पक्षबाट आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने, सुधार गर्दै बढ्न सक्ने समय हो। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। तर नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। तपाईले सोच विचार गरेर मात्र बढ्नुपर्ने समय रहेको छ। अरूको आलोचना पनि गर्नतिर नलाग्नुहोला। समय बर्बाद हुन सक्छ, मानसिक पीडा हुन सक्छ। त्यसैले आफू आफ्नो गन्तव्यतिर बढ्ने कोसिस गर्नुहोला। तपाईलाई पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्नाले हौसला मनोबल बढ्न सक्ने समय रहेको छ। आज परिवारसँग निकटपनको अनुभूति गर्न सक्ने समय हो। पढाइ मध्यम रहनेछ। स्वास्थ्यमा थोरै सजग रहनुहोस्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कुनै पनि कार्यहरूलाई पूरा गर्नका लागि केही कष्ट, शारीरिक कष्ट हुन सक्ने, सङ्घर्ष बढी हुन सक्ने, समय बढी लाग्न सक्ने दिन रहेको छ। सामान्य झमेलाको क्षेत्रमा कतै फस्न सकिन्छ कि विवादित कार्यहरूबाट थोरै टाढा रहने कोसिस गर्दा नै तपाईका
लागि राम्रो बन्नेछ। आज कुनै पनि काम कार्यहरूलाई पूरा गर्नका लागि भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ र बाटोघाटो काट्दै हुनुहुन्छ भने यी कुराहरूमा थोरै सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आज शारीरिक र मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यको योजनाअनुसार अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति देखा पर्न सक्छ। आज श्रमिक वर्गहरूले बुद्धि विवेकको सही सदुपयोग गर्न नसक्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्ने समय हो। आज तपाईँलाई साथ दिने भन्दा तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। छिट्टो अरूलाई विश्वास नगरेको नै जाति हुनेछ। आज मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय हो। कसैलाई केही वचन दिनुभएको छ भने त्यो वचनलाई पूरा गर्ने कोसिस गर्नुहोला। आज तपाईँको काम कार्यको वातावरण त्यति राम्रो नबन्न सक्छ। आफू सजग रहेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रहन सक्ने समय हो। नयाँ लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा विशेष सजग रहनुहोस्। आर्थिक आय इन्कम अनुसार तपाईँको दैनिकी घर व्यवहारलाई मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो विशेष योजनाहरूलाई बाहिर ननिकाल्नु नै जाति हुनेछ। यो कुरामा चाहिँ तपाईँले विशेष चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। आज तपाईँले आफूले चालेका कुनै पनि सकारात्मक योजनाहरूमा पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। समर्थन प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले समय खर्चिएर बढ्नुपर्ने समय छ। केही मनमुटावको स्थिति देखा पर्न सक्छ। आज तपाईँको अध्ययन पक्ष त्यति राम्रो देखिँदैन। अध्ययनमा बढी मेहनत गर्नुपर्ने समय हो भने स्वास्थ्यमा आकस्मिक समस्या निम्तिन सक्छ कि सजग रहनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज तपाईँको राशिबाट 7औं भावमा रहनेछ। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको कतै रोकिएको धन थियो भने त्यो उठाउने प्रयास गर्नुहोस्, त्यो धन उठ्न सक्ने समय पनि रहेको छ। आज पहिले गरेको काम कार्यको क्षेत्रबाट पनि आर्थिक रूपमा केही फाइदा लिन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा आफू सकारात्मक योजनाका साथ बढ्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा वा कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। आज गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने समय हो। छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरहरूमा केही आफूभित्र रहेको प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने समय रहेको छ। आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्षबाट पनि तपाईँको आय आम्दानी पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। व्यावसायिक सिलसिलामा केही राम्रो व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। आज अरूका लागि मनोरञ्जनका कुराहरूमा खर्च गर्दै गर्दा थोरै कन्ट्रोल गरेर बढ्नु आवश्यक रहेको छ। आज केही अनावश्यक खर्चहरू भइदिन सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। वातावरण आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय पनि हो। बोली र व्यवहारमा परिवर्तन आउन सक्ने समय पनि रहेको छ। आज विलासिताका क्षेत्रमा मन जाने हुँदाखेरि कहिलेकाहीँ मनले गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूलाई मिलाएर बढ्ने हुँदाखेरि केही खुसीको अनुभूति गर्न सक्ने समय देखिन्छ। पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने, केही रमाइलो हुन सक्ने समय हो। सम्बन्ध पक्षलाई आज राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। श्रीमान श्रीमतीको सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने समय हो। अध्ययन पक्ष आज सकारात्मक प्रगतिको बाटोमा बढ्न सकिने समय रहेको छ। स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 6औं भावमा चन्द्रमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँका शत्रु पक्षलाई पराजित गरेर आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अग्रपङ्क्तिमा रहन सक्ने समय रहेको छ। कुनै पनि मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ, कुनै झमेलामा फस्नु भएको छ भने त्यो विवादित कार्यहरूलाई तपाईँले टुङ्ग्याएर अगाडि बढ्न सक्ने समय रहेको छ। किनभने आफैमा हिम्मत, साहस, जोश जाँगर बढ्न सक्ने समय हो। तर केही झगडालु प्रवृत्ति पनि बढ्न सक्छ। त्यो कुरामा तपाईँले थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो। आज तपाईँ कुनै पनि अवसरहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज कार्य जिम्मेवारीहरू भए तापनि जिम्मेवारीहरूलाई तपाईँले आफ्नो बौद्धिक र हिम्मत साहसले गर्दाखेरि सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा यदि सहभागी हुँदै हुनुहुन्छ भने तपाईँले सफलता हासिल गर्न सक्ने समय रहेको छ। आफ्ना मित्रजनहरूसँगको सम्बन्धलाई आज राम्रो बनाउन सक्ने समय रहेको छ भने आज कुनै पनि कारोबारको क्षेत्रबाट तपाईँले केही फाइदा लिन सक्ने समय हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय हो। विशेष राजनीति क्षेत्रमा हुनेहरूका लागि उच्च काम कार्यहरू तपाईँबाट हुन सक्छन्। काम कार्यको मूल्याङ्कन हुन सक्ने समय छ। सामाजिक गतिविधिहरूमा अग्रसर रहन सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धीहरू कमजोर बन्दा फाइदा पुग्न सक्ने समय पनि हो भने व्यवसायी वर्गहरूका लागि कुनै राम्रो मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि दिन सकारात्मक बन्ने छ। बन्द व्यापार व्यवसायको पक्ष सकारात्मक रहन सक्ने समय हो। दैनिकी आय इन्कम पक्ष बढ्न सक्ने दिन हो। खरिद बिक्री सामान्यभन्दा केही राम्रो पनि हुन सक्छ। आज तपाईँको क्रोधको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने, आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यतिर अग्रसर हुन सक्ने समय रहेको छ। तपाईँको माओलीसँगको सम्बन्धलाई सुधार गर्न सक्ने, आफन्त परिवारबीच नजिकपन बढ्न सक्ने समय हो। प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट पञ्चम भावमा रहेको छ। आज तपाईँका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई आफ्नो बौद्धिकपनद्वारा समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आज आफू विचलित नहुनुहोस्। काम कार्यको क्षेत्रमा स्थिर योजनाका साथ बढ्नु भएमा प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कतिपय कार्यहरूलाई छिट्टो काम सक्छु भन्दा चाहिँ योजनाहरू अधुरै रहन सक्छन् कि त्यसैले धैर्यता, लगनशीलताका आजको दिनमा आवश्यक रहेको छ। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको बौद्धिकपन र प्रतिभाले गर्दाखेरि परिस्थितिहरूलाई तपाईँले सम्हालेर बढ्न सक्ने समय हो। आत्मविश्वास केही बढ्न सक्छ र आज काम कार्यको परिणाम सकारात्मक बन्दै जान सक्ने समय हो। त्यस्तो खराबपूर्ण दिन बन्छ भन्ने चाहिँ होइन। र पनि कृष्ण पक्षको चन्द्रमा हो। सोचे अनुसार सबै क्षेत्रमा पूर्ण राम्रो बन्छ भन्ने चाहिँ नहुन सक्छ। एक कुराले गर्दा थोरै मनमा खिन्नता पनि आउन सक्ने समय हो कि भन्ने छ। त्यसैले त्यो कुरामा विशेष सजग रहनुहोस्। सकारात्मक सोचका साथ आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहुन्छ भने आज दिन राम्रो नै बन्नेछ, पूर्ण खराब छैन। व्यापार व्यवसायको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नु भएमा तपाईँको आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो र व्यावसायिक पक्षबाट फाइदाका लागि विशेष नयाँ स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ र नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। धैर्यताका साथ बढ्नुपर्ने, सोच विचार गरेर बढ्नुपर्ने समय छ। धर्म, कर्म, सामाजिक काम कार्यको क्षेत्रमा आज खुसी प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धका पक्षमा केही सुधार आउन सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि योजना अनुसार अगाडि बढ्न सक्ने दिन हो। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोस्।
छोटो यात्राको केही अवसरहरू जुट्न सक्ने समय रहेको छ। स्वास्थ्य जीवनका लागि तपाईँले योगा व्यायाम गरेर सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिन राम्रो बन्न सक्छ। गृहिणी वर्गहरूका लागि पनि व्यावहारिक पक्षहरूमा केही सुधार महसुस गर्दै जान सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहनेछ। आज मन चञ्चल रहन सक्ने, अस्थिर रहन सक्ने समय हो। तपाईँको योजनाहरूमा स्थिर भएर बढ्न अलिकति गाह्रो हुन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा अनावश्यक केही झमेलाहरू आइपर्न सक्छन् कि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गरेर बढ्न नसकिएला कि भन्ने दिन हो। त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने समय रहेको छ र पनि जीवनप्रति सकारात्मक सोचले अगाडि बढ्नुहुन्छ भने कतिपय कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। पूर्ण खराब दिन बन्छ भन्ने पनि होइन। आज तपाईँको दिगो योजनाहरूबाट भने क्रमशः लाभ मिल्दै जान सक्ने समय हो। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही सकारात्मक नै रहन सक्ने समय रहेको छ भने आज तपाईँको आर्थिक कार्यक्षेत्रमा सफलताका लागि विशेष योजनाहरूलाई तपाईँले गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज नजिकका मान्छेले तपाईँको काम कार्यको क्षेत्रमा आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। तपाईँका सहकर्मीहरू नै प्रतिस्पर्धामा उत्रन सक्ने समय रहेको छ। यी कुराहरूमा छिट्टो अरूलाई विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। आज काम कार्यको पक्षमा, व्यावसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा निर्णय गर्न थोरै दोधारपनले गर्दाखेरि अवसरहरूमा पछि पर्न सकिन्छ। त्यो कुरामा आफू सजग भएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि भने दिन सकारात्मक नै बन्नेछ। आज अरूलाई दिएको वचनले समस्यामा पर्न सकिन्छ। वचनलाई पुरा गर्ने कोसिस गर्नुहोला। तपाईँको काम कार्यको क्षेत्रमा विशेष समस्याहरू निम्तिन सक्छन्। समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय छ भने विशेष अपुरा योजनाहरूलाई पुरा गर्नतिर लाग्ने कोसिस गर्नुहोस्। आफ्नो गन्तव्यतिर उन्मुख भएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक पक्ष मध्यम रहनेछ। नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज गएको धन फिर्ता नहुन सक्छ। पारिवारिक जीवनमा सामान्य मतभेदको भावना देखा पर्न सक्ने समय हो। सम्बन्ध पक्ष त्यति राम्रो देखिँदैन, तर प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सामान्य साथ सहयोगमा बढ्न सक्ने समय हो। अध्ययन र स्वास्थ्य पक्ष मध्यम रहन सक्ने समय छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा, व्यावसायिक पक्षमा, आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय हो। गरेका कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन पनि बन्न सक्छ। केही सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक बन्न सक्ने समय हो, किनभने कार्य वातावरणहरू सकारात्मक नै महसुस गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय, कुनै पनि जटिल कार्यहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। न्याय क्षेत्रसँग सम्बन्धित कुनै काम कार्यको क्षेत्रमा अल्झिरहनु भएको छ भने त्यो काम कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। आज परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सकिने समय रहेको छ। आज पहिले गरेको काम कार्यको क्षेत्रमा प्रतीक्षारत हुनुहुन्थ्यो भने प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय हो। आज केही तपाईँको गल्ती विरुद्ध प्रतिशोध लिनेहरू पनि सक्रिय रहन सक्छन्, त्यसैले अर्को छिट्टो विश्वास पनि नगर्नुहोला। आज मित्रताको सम्बन्धमा आज कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। तपाईँका साथीभाइहरूसँग नजिकपन जुट्न सक्ने अवसर पनि रहेको छ। आज विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज समय सापेक्ष भएर बढ्नुपर्ने समय पनि रहेको छ भने विगतका केही नराम्रा घटनाहरूले चाहिँ मनलाई थोरै भावुक बनाउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिन अझ राम्रो बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा विजय हासिल गर्न
सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी राम्रो हुन सक्ने समय हो। कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। लगानीबाट मुनाफा मिल्न सक्ने समय पनि देखिन्छ। आज महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। पारिवारिक जीवनमा आज साथ सहयोग बढ्न सक्ने, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सकारात्मक बनाउन सक्ने समय हो। आज प्रेम सम्बन्धमा पनि भावनात्मक कुराहरू गर्न सकिने समय छ। अध्ययन पक्ष सकारात्मक, स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट दोस्रो भावमा रहेको दिन छ। आज तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक नै रहन सक्ने समय हो। काम कार्य आफ्ना योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। तर कृष्ण पक्षको चन्द्रमा दोस्रो भावमा हुँदाखेरि धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँले कुनै पनि ठुला महत्त्वपूर्ण कारोबारहरू गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा तपाईँले विशेष सजग रहनुपर्ने समय छ। आर्थिक पक्षमा चाहिँ केही हानि नोक्सानी वा केही खर्च बढिदिन सक्ने समय हो। यो कुरामा विशेष सजग रहनुपर्ने छ। आर्थिक पक्षमा गलत निर्णयहरू भइदिन सक्छन्। विशेष सोच विचार गरेर बढ्नुपर्ने समय छ। तर आर्थिक पक्षमा त्यस्तो नराम्रो हुन्छ भन्दैमा काम कार्यको पक्षमै नराम्रो हुन्छ भन्ने चाहिँ होइन। तपाईँको काम कार्यका लागि वातावरण सकारात्मक नै रहन सक्ने समय हो। र पनि बोली र व्यवहारमा केही परिवर्तन आउन सक्ने समय छ। बोलीको अर्थ चाहिँ अनर्थ लाग्न सक्छ। त्यसैले थोरै बोलीमा संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ भने कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिनुस्। अनावश्यक रमाइलो कुराहरूमा समय धेरै नखर्चिनु जाति हुनेछ। आज वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला। तपाईँका सहयोगीहरूबाट नै साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोस्। समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यको केही परीक्षण हुन सक्छ। त्यसैले आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला। आज हतारमा कुनै पनि निर्णय भने नगर्नु जाति हुनेछ। आज तपाईँको व्यावसायिक पक्षमा इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा ध्यान दिँदै जानु आवश्यक रहेको छ। आज कुनै पनि वाद विवाद झै झगडाका कुरामा तपाईँ सामेल नहुँदा नै जाति हुनेछ। यी कुराहरूबाट टाढा रहेर बढ्ने कोसिस गर्नुहोला। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धमा चाहिँ बोलीले गर्दाखेरि सामान्य तिक्तापन महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ भने आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार आउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै बनाउँदै जान सक्ने समय छ। स्वास्थ्य खानपानका कुरामा थोरै सजग रहनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईँ कृषिजन्य कुराको क्षेत्रमा हुनुहुन्छ भने केही सङ्घर्ष नै रहे तापनि प्रतिफल हात पर्न सक्ने दिन रहेको छ। आज केही मनोरञ्जनात्मक दिन पनि बन्न सक्छ। आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा आफूभित्र रहेको कलात्मक क्षमताको प्रयोग गर्दै बढ्न सकिने समय रहेको छ। आज तपाईँका कुरा काट्ने भन्दा पनि प्रशंसा गर्नेहरू प्रशस्त भेटिन सक्छन्। आज दौडधुप केही अवसरका लागि भए तापनि सफलता हासिल गर्न सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा तपाईँका सहकर्मी सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। तपाईँको प्रयासले नै कामहरू सफल बन्दै जान सक्ने समय रहेको छ। र आज आफैमा आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। काम कार्यमा कौशलपन बढ्न सक्ने समय रहेको छ। अवसरहरूको केही नयाँ सूचनाहरू प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन बन्ने छ। कुनै समस्याहरूमा हुनुहुन्छ भने त्यो समस्याहरूलाई साझा गर्नुहोस्। समस्याहरूको समाधान हुँदै बढ्न सक्ने समय रहेको छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलताले थप हौसला बढाउन सक्ने दिन रहेको छ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। कसैको व्यक्तिगत
जीवनमा हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नु नै जाति हुनेछ। यो कुराले सम्बन्धलाई बिगार गर्न सक्छ। आज व्यावसायिक क्षेत्रमा आज सफलता प्राप्त गर्न सक्ने समय हो। कुनै नयाँ राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन सकारात्मक बन्नेछ। आज व्यावसायिक कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक बन्नेछ भने मिठो मिष्ठान्न भोजनको योग रहेको दिन छ। पारिवारिक सम्बन्धमा निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। पारिवारिक वातावरणलाई आज राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। साथीभाइसँग रमाइलो क्षेत्रहरूमा सहभागी भएर केही समय व्यतीत गर्न सकिन्छ। आज केही यात्राहरू पनि हुन सक्ने समय हो। अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहुन्छ भने तपाईँको दिन सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर 12औं भावमा रहनेछ। तपाईँका वैदेशिक अधुरा कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन सकारात्मक बन्नेछ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम रहेको छ। अपुरा योजनाहरूलाई पूरा गर्नका लागि केही कठिनाइहरू महसुस गर्न सक्ने समय हो। जिम्मेवारीहरू बढ्न सक्छ। सहज तरिकाले व्यवस्थापन गरेर बढ्नका लागि गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। आज खर्च बढ्न सक्ने समय हो। आर्थिक कुराले गर्दाखेरि केही चिन्ताजनक बन्न सक्ने समय पनि रहेको छ। आज विशेष खर्चका कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। तपाईँले गरेको काम कार्यको फाइदा अरूले उठाउन सक्छन्, किनभने तपाईँलाई सहयोग गर्ने भन्दा तपाईँको फाइदा उठाउनेहरू आज सक्रिय रहन सक्ने समय रहेको छ। आज यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको जिम्मेवारी बढ्न सक्ने दिन भए तापनि तपाईँले सकेको काम गर्नुहोस्। नसकेको कामकारलाई थाँती राख्नुहोला। तर कार्यलाई लिएर बोझ लिनुहुन्छ भने तपाईँको दिन खल्लो बन्दिन सक्छ। आज यी कुरामा सजग रहनुपर्ने छ। कार्य वातावरणलाई सकेसम्म आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोस्। आफ्ना योजनाहरूलाई पूरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ। आज दिन मध्यम छ भनेर तपाईँले निराशपूर्ण भएर व्यतीत गर्नुहुन्छ भने अझ नराम्रो बन्दिन सक्छ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष कम महसुस गर्न सक्ने समय हो। कुनै पनि ठुलो सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ, किनभने सानातिना गल्ती भइदिन सक्छन्। गल्तीको परिणाम नराम्रो बन्दिन सक्छ। यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। यो कुरामा पनि तपाईँले विचार पुर्याउनु पर्ने समय रहेको छ। कसैलाई धेरै विश्वास भरोसा नगर्नुहोला। पारिवारिक जीवनबाट थोरै टाढापनको महसुस गर्न सक्ने, साथ सहयोगमा पनि कमीपनको महसुस गर्न सक्ने समय हो भने आज प्रेमीको राय सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा केही राम्रो बन्न सक्ने समय पनि हो। आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। यात्रा भए तापनि यात्रामा कठिनाइहरू हुन सक्ने समय हो। अध्ययनमा लगावमा कमी आउनेछ। स्वास्थ्यमा समस्याहरू निम्तिन सक्छन्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट 11औं भावमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँलाई अनेक तरिकाबाट लाभ प्राप्त गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रबाट, व्यावसायिक पक्षबाट, आर्थिक मामिलाका कुराबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज सोचे अनुसारका केही कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। नयाँ क्षेत्रमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने अगाडि बढ्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय हो। जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ र सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्नाले कार्यहरूलाई समयमै पूरा गर्न सक्ने समय हो भने कार्यक्षेत्रमा आफूभित्र रहेको प्रतिभाको प्रदर्शन गरेर अवसरहरूबाट लाभ लिन सक्ने समय रहेको छ। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति
उन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने दिन समेत बन्नेछ। आज केही प्रतिस्पर्धीहरू तपाईँ विरुद्ध खडा हुन सक्छन्, तर त्यस्तो हानि नै नोक्सानी नै पुग्छ भन्ने चाहिँ होइन। त्यसैले तिनीहरूको कुरा नसुन्नुहोला। आफ्नो योजनाअनुसार लक्ष्यतिर, गन्तव्यतिर उन्मुख भएर बढ्नुपर्ने समय रहेको छ। समय सापेक्ष भएर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आज बोली र व्यवहारमा पनि सकारात्मक परिवर्तन आउन सक्ने, अरूको मन जित्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सबल रहन सक्ने देखिन्छ। खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। गरेको लगानीहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तपाईसँग भएको धनको सही सदुपयोगले आज आय आम्दानी पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। लगानीका लागि दिन राम्रो हो। व्यावहारिक पक्षहरूमा सुधार आउन सक्ने समय पनि रहेको छ। परिवार बीच आज साथ सहयोगमा बढ्न सक्ने समय हो। परिवारले दिएको सरसल्लाह सुझाव तपाईँका लागि केही लाभदायी फलदायी बन्न सक्छ। त्यसैले परिवारको कुरा सुनेर बढ्नु राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा बिग्रिएको सम्बन्धलाई समेत सुधार गर्न सक्ने समय रहेको छ। जोश सागर बन्न सक्ने, अध्ययन पक्षमा सकारात्मक सुधार ल्याउन सकिने समय हो। साथीभाइहरूसँग केही रमाइलो क्षेत्रमा सहभागी हुन सकिन्छ। आज तपाईँको स्वास्थ्य पक्ष, स्वास्थ्य जीवनशैलीले सकारात्मक बन्न सक्ने देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार दैनिक राशिफल बनाइने गरिन्छ। कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन पनि। तपाईँको ग्रह दशा कमजोर छन् भने सबै भनेको कुरा मिल्छ भन्ने पनि हुँदैन। र पनि शुभ अशुभ समयको ख्याल गरेर राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर आफ्नो योजनामा बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।